अथवा विघटन भनेको के हो त? कतिपयलाई थाहा भए पनि कतिपयलाई यो विषय थाहा नभएको हुनसक्छ र जिज्ञासा भइरहेको हुनसक्छ। संसद विघटन भनेको के हो त? जस्तै नेपालको प्रतिनिधि सभा र राष्ट्रिय सभालाई औपचारिक रूपमा समाप्त पार्ने वा भङ्ग गर्ने प्रक्रियालाई चाहिँ संसद विघटन भनिन्छ। यो सामान्यतया सरकारको नेतृत्व प्रधानमन्त्री वा मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति वा सम्बन्धित संवैधानिक प्रमुखद्वारा गरिन्छ। संसद विघटन भएपछि त्यसको कार्यकाल समाप्त हुन्छ र नयाँ निर्वाचनको लागि बाटो खुल्छ। नेपालको सन्दर्भमा नेपालको संविधान 2072 अनुसार संसद विघटन विशेष परिस्थितिमा मात्र गर्न सकिन्छ। उदाहरणका लागि सरकार गठन असफल यदि कुनै पनि दल वा गठबन्धनले सरकार बनाउन बहुमत प्राप्त गर्न नसकेमा संसद भङ्ग हुन्छ। विशेष परिस्थिति संवैधानिक व्यवस्था अनुसार प्रधानमन्त्रीले संसद विघटनको सिफारिस गर्न सक्छन्, तर यो राष्ट्रपतिद्वारा स्वीकृत हुनुपर्छ। खड्गप्रसाद ओलीज्यूले एकपटक विद्या भण्डारी हुँदाखेरि यसरी नै सरकार विघटन गर्नुभएको थियो। प्रभाव चाहिँ संसद विघटन भएपछि संसदहरूको कार्यकाल समाप्त हुन्छ, नयाँ निर्वाचनको मिति घोषणा गरिन्छ, देशमा अन्तरिम सरकारले शासन सञ्चालन गर्छ र छिटोभन्दा छिटो निर्वाचन गरेर पूर्ण सरकार बन्ने बाटोतिर अग्रसर हुन्छ। यही नै हो संसद भङ्ग र विघटन भनेको।